नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दुबासे रति बस्नेत। कर्णालीका दुर्गम क्षेत्रका महिलाहरू अहिले पनि प्रजनन स्वास्थ्यका विषयमा खुलेर कुरा गर्न सक्दैनन्। आफूले भोगिरहेका स्वास्थ्य समस्या जटिल बन्दा पनि उनीहरू समयमा अस्पताल जाँदैनन्। कतिपय पैसा नभएर रोकिन्छन् त कतिपय पुरुष चिकित्सकसँग खुलेर बोल्न हिचकिचाउने कारणले, जसको असर निकै पछिसम्म देखिने गरेको छ। आजको समाचारमा विभिन्न बाध्यता र परिस्थितिले कर्णालीमा बढ्दै गइरहेको प्रजनन स्वास्थ्य समस्याको विषय छ। त्यसबाहेक डडेलधुरामा बढ्दो मौसमी बिरामीको तथ्याङ्क अनि मतदाता नामावली अध्यावधिक र दावी विरोधको समय तालिकाको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। कर्णालीका ग्रामीण क्षेत्रका महिलाहरूमा प्रजनन स्वास्थ्य समस्या जटिल बन्दै चिकित्सकहरूलाई भन्न हिचकिचाउँदा पाठेघरको मुखको क्यान्सरको जोखिम। विभिन्न चाडपर्व नजिकिएसँगै बजार अनुगमनलाई तीव्रता दिन प्रशासन कार्यालयलाई गृहको पत्र। अनुगमनका लागि सरकारी टोली बजारमा। दाङको कोइलाबास नाका पुनर्जीवनको पर्खाइमा व्यवस्थापनमा बजेट तथा कार्यक्रमले प्राथमिकता नपाएको स्थानीयको गुनासो। रुसले गरेको गोलाबारीमा परि युक्रेनमा कम्तीमा 13 जनाको मृत्यु। क्रिमियाको मुक्तिपछि मात्रै युद्ध अन्त्य हुने युक्रेनी राष्ट्रपतिको भनाई। र नेपालले केन्यासँग 5 खेलको T20 र 3 खेलको एकदिवसीय श्रृङ्खला खेल्ने नवनियुक्त मुख्य प्रशिक्षक नेतृत्वमा टोली केन्या भ्रमणमा जाने। समाचार अब विस्तारमा। ग्रामीण क्षेत्रका महिलाहरू आफ्नो स्वास्थ्य समस्या चिकित्सक समक्ष खुलेर व्यक्त गर्न सक्दैनन्। सुर्खेत लगायत कर्णाली प्रदेशका ग्रामीण क्षेत्रका महिलाहरू प्रजनन स्वास्थ्य समस्या झेलिरहेका छन्, तर सहज उपचार लिन भने सकिरहेका छैनन्। क्षेत्रका महिलाहरू स्त्रीरोग सम्बन्धी स्वास्थ्य समस्या लिएर स्वास्थ्य संस्थामा जान हिचकिच्याउँछन्। स्वास्थ्य संवेदनशीलताप्रतिको जानकारीको कमी, आर्थिक अभावले अस्पताल जान नसक्नु, कराइएपछि कामको बोझ, परिवारको व्यवस्था, अस्पतालमा पुरुष स्वास्थ्यकर्मीसँग समस्या बताउन नसक्ने जस्ता समस्याले वर्षौँदेखि रोग पालेर बस्न बाध्य छन्। महिनावारी हुँदाखेरि पनि अब हामी गाउँलेहरू अब भारी बोक्छौँ, काम गर्छौँ, चुलो चौको धेरै भार पर्ने कामहरू गर्छौँ। अनि अब त्यस कारणले पनि अब पाटेघरको समस्या हुन्छ। महिलाहरूले आफ्नो समस्याको समयमै उपचार नगर्दा पाठेघर सम्बन्धी समस्या जटिल हुने गरेको स्वास्थ्य कर्मीहरूले बताउने गरेका छन्। त्यसो त ग्रामीण क्षेत्रका महिलाहरूले सरकारले हरेक वर्ष जसो गाउँ गाउँमा स्वास्थ्य कर्मी ल्याएर चेक जाँच र जनचेतनामूलक कार्यक्रम गरिनुपर्ने बताउँछन्। गाउँको मान्छे पढाएर सहर बजारतिर उपचार गर्न समस्या भयो भने पनि सहर बजारतिर उपचार गर्न जान भ्याउँदैनन्। अब आर्थिक स्थितिले पनि अब पुग्दैन भनौँ। अनि यस्तो शिविरहरू सञ्चालन भएमा अब महिलाहरूलाई धेरै सहज हुन्थ्यो। गुरुबाकोट नगरपालिका वडा नम्बर 13 को स्वास्थ्य संस्थामा IME लाइफ इन्सुरेन्सले गरेको महिला स्वास्थ्य समस्या सम्बन्धी शिविरमा चेक जाँच गराउन आएका मध्ये अधिकांश महिलाको समस्या पाठेघर सम्बन्धी रहेको पाइएको छ। 200 भन्दा बढी महिला दिदीबहिनीहरूलाई स्वास्थ्यसँग सम्बन्धित सेवाहरू प्रदान गर्ने त्यो कार्यक्रम अगाडि बढिरहेका छौँ। रोग लुकाउने बानीका कारण महिलाहरूमा पाठेघरको समस्या जटिल बन्दै गएको छ। सामान्य समस्याको समयमा नै उपचार भएन भने पाठेघरको मुखमा क्यान्सरको सम्भावना पनि उत्तिकै हुने स्वास्थ्य कर्मीहरूको सुझाव छ। नेपाल टेलिभिजनका लागि मान बहादुर ओली, सुर्खेत। दाङका सरकारी अस्पतालमा उपचार गर्न जाने बिरामीको संख्या बढिरहेको छ। आर्थिक अभाव हुँदा उपचार नपाउने बिरामीलाई दाङका सामुदायिक अस्पतालले निशुल्क उपचार दिन थालेपछि सेवा लिनेहरूको संख्या बढेको हो। अस्पतालले बिरामीलाई सहुलियत दिँदा उपचार गर्न आउनेहरूको संख्या बढेको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले बिरामीलाई ओपिडी इमर्जेन्सी टिकट सहित निशुल्क भेट दिँदा उपचार गर्न आउनेहरूको संख्या बढेको हो। लुम्बिनी प्रदेश सरकारको सहयोगमा अस्पतालले गत साउन 1 देखि ओपिडी इमर्जेन्सी टिकट सहित निशुल्क बेड उपलब्ध गराउँदै आएको छ। प्रदेश सरकारले बिरामीलाई सहुलियत दिन 1 करोड 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। निशुल्क सेवा सुरु हुन पूर्व मुस्किलले 150 देखि 200 सम्म बिरामी आउनेमा आजभोलि दैनिक 4 देखि 500 को हाराहारीमा आउने गर्दछन्। सरकारले सामुदायिक अस्पतालमा सर्वसाधारणको आकर्षण बढाउन निशुल्क सेवा सुरु गरेको प्रदेशका स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारू बताउनुहुन्छ। राप्ती प्रादेशिक अस्पताल रिफर सेन्टर होइन कि सहायक अस्पतालहरू अथवा जिल्लाका अस्पतालहरूबाट
धेरैभन्दा धेरै बिरामीहरू प्रादेशिक अस्पतालहरूबाट सेवा प्रदान गर्न सकियोस्। बिरामीले निःशुल्क सेवा पाउँदा लुम्बिनी प्रदेशको दाङ, रोल्पा, रुकुम, प्युठान सहित कर्णाली प्रदेशका केही जिल्लाबाट बिरामीहरू उपचारका लागि आउने गरेका छन्। अस्पतालले सामान्य रोगको उपचारदेखि मुटु, क्यान्सर रोग लगायतका जटिल प्रकारका बिरामीको उपचार गर्दै आएको छ, जसका कारण सर्वसाधारणलाई फाइदा पुर्याएको बिरामीका आफन्तहरू बताउँछन्। झन् बेड मात्रै नभएर पनि टिकट चार्ज नभएर पनि अझ गरिबहरू धेरै पीडित हुनुहुन्छ, धेरै छटपटाएर बस्नु भएको छ। त्यहाँ निःशुल्क औषधि पनि हुनुपर्छ है, एकदम निःशुल्क कामहरू पनि हुनुपर्छ, एकदम सेवा पनि एकदमै सेवा हुनुपर्छ। अस्पतालमा प्रसुति सेवा थप विस्तार गर्न 2 करोड बजेट प्रदेश सरकारले विनियोजन गरेको छ। यो सँगै नागरिकको स्वास्थ्य उपचारका लागि सरकारले खेलेको भूमिका निकै फलदायी बनेको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। मौसम परिवर्तनसँगै डडेलधुराका अस्पतालमा भाइरल ज्वरोजन्य रोगका बिरामीहरू बढेका छन्। डडेलधुराको उपक्षेत्रीय अस्पताल लगायतका स्वास्थ्य संस्थामा केही दिन यता बिरामीको संख्या दोब्बरले बढेको छ। दैनिक 500 भन्दा धेरै बिरामी उपचारका लागि उपक्षेत्रीय अस्पताल पुग्ने गरेको अस्पतालले जनाएको छ। मौसममा आएको परिवर्तनसँगै उपक्षेत्रीय अस्पताल डडेलधुरामा दैनिक बुढापाका र बालबालिकामा भाइरल ज्वरो, रुगाखोकी, टाइफाइड, एलर्जी, निमोनिया लगायतका बिरामीहरूको संख्या दैनिक झण्डै 500 भन्दा बढी चेक जाँच गर्न आउने गरेको अस्पतालका निमित्त प्रमुख डाक्टर चेतराज भट्टले जानकारी दिनुभयो। अहिले डडेलधुरा अस्पताल लगायत अहिले यो बर्खाको सिजन र सिजन चेन्ज हुने टाइम भएको हुनाले भाइरल फिभर्सहरू एकदम धेरै आउँछन्। प्राय एक्सट्रिम्स अफ एज भनौँ न, कि बच्चाहरूमा बढी हुन्छ कि बुढाहरूमा बढी हुन्छ। जसरी मौका आउँदाखेरि भनौँ न 50 वर्ष नागेका मान्छेहरू रुगाखोकी लाएर ज्वरो भएर अहिले आउने एकदम बढी छ। सेम कुरा बच्चाहरूमा पनि छ। दूषित पानीका कारण रोगको संक्रमण बढेको चिकित्सकको भनाइरहेको छ। ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाहरूमा समेत भाइरल जन्य रोगका बिरामीहरूको चाप बढेको छ। मौसममा आएको परिवर्तनसँगै भाइरल ज्वरोका बिरामीहरूको संख्या बढेको अस्पतालले जनाएको छ। वर्षातको समयमा पानीका मुहान दूषित हुने भएकोले पानी शुद्धिकरण गरेर मात्रै प्रयोग गर्न डाक्टरको सुझाव छ। यस्तै व्यक्तिगत र वातावरणीय सरसफाइमा पनि विशेष ध्यान दिन स्वास्थ्यकर्मीहरूले आग्रह गरेका छन्। हरिचन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। नेपालमा आज थप 868 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 6705 जनाको नमुना परीक्षण गर्दा 868 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 414 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। अहिले नेपालमा 5885 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। चाडपर्व नजिकिएसँगै कञ्चनपुरमा बजार अनुगमन सुरु गरिएको छ। गृह मन्त्रालयले देशभरका 77 वटै जिल्लामा बजार अनुगमन गर्न पत्राचार गरे अनुसार कञ्चनपुरमा पनि बजार अनुगमन गरिएको हो। बजार अनुगमन आचार संहिता 2077ले बजार अनुगमन गर्ने स्थान, अनुगमन गर्ने वस्तु र सेवाबारे पूर्ण गोपनीयता कायम गर्नुपर्ने व्यवस्था गरेको छ। तर बुधबार सरकारको पूर्व निर्धारित योजना अनुसार देशभर बजार अनुगमन सुरु गरिएको छ, जस अन्तर्गत कञ्चनपुरको महेन्द्रनगर सहित जिल्लाका सबै पालिकाहरूमा बजार अनुगमन गरिएको हो। अनुगमनका क्रममा सब्जी मण्डीमा रहेका अधिकांश बधशाला तथा मासु पसलहरूले न्यूनतम मापदण्ड पूरा नगरेको पाइएको छ। त्यस्तै किराना पसलहरूमा मूल्य सूची नराखिएको र राखिएका मूल्य सूचीको पनि अपडेट नगरेको भेटिएको छ, जसले गर्दा बजारमा अखाद्य वस्तुको बिक्री वितरण भइरहेको छ भने उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन्। यता कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारी भने त्यस्ता पसलहरूलाई मापदण्ड पूरा गरेर सञ्चालन गर्न निर्देशन दिएको बताउनुहुन्छ। लगभग 6 वटा जति माछा मासु पसलहरूलाई तत्काल त्यो आवश्यक प्रक्रियाहरू पुर्याएर आफ्नो सरसफाई व्यवस्थापन गरेर आफ्नो त्यो बिक्री कक्षलाई व्यवस्थित गरेर मात्रै आफ्नो कारोबारहरू गर्नुहोला। यथा अवस्थामा चाहिँ तपाईँहरू कारोबार रोक्नुहोला भनेर हामीले निर्देशित गरेको अवस्था छ। हामी बेला बेलामा उहाँहरूको फेरि निगरानी गर्नेछौँ, अनुगमन गर्नेछौँ र सुधार भएको अवस्थामा उहाँले कारोबार गर्न पाउनुहुनेछ। कञ्चनपुरको सब्जी मण्डीमा सञ्चालित पसलहरू भीमदत्त नगरपालिकाको स्वामित्वमा छन्। तिनलाई तरकारी तथा मासु पसल सञ्चालनका लागि भाडामा दिएको दशक भइसक्यो। नगरपालिकासँग न्यून मूल्यमा सम्झौता गरिएका पसलहरू बढी मूल्य लिएर सञ्चालनका लागि तेस्रो व्यक्तिलाई दिइएको छ।
जसमा अधिकांश भारतीय रहेको र उनीहरूले अरूसँग पसल किनेर सञ्चालन गरेकाले तरकारी तथा मासु पसलहरू व्यवस्थित हुन नसकेका हुन्। कुनै पनि व्यवसायले लगानी गरेर माछा मासुको पसल वा तरकारीको पसललाई व्यवस्थित गर्न खोज्छ भनेपछि त्यसमा कोटा धनीले कहिले आएर धम्काउने, कहिले अर्कालाई दिने, कहिले उसलाई दिने, उसलाई भन्दा बढी अर्कालाई कोटा भाडा पाएपछि उसलाई दिने भन्ने जुन समस्या, त्यसले गर्दा यो बिग्राएर हो। उसो त चाडपर्वलाई लक्षित गरी बेला बेलामा बजार अनुगमन हुँदै आएका छन्, तर उपभोक्ता भने सधैँ बारमा पर्ने गरेका छन्। त्यसैले बजार अनुगमनलाई औपचारिकतामा मात्र सीमित नराखे यसको प्रभावकारी कार्यान्वयनतर्फ सरकारवालाको ध्यान जाओस्। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। व्यापारीले कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गर्ने र अखाद्य वस्तु बिक्री गर्ने गरेको गुनासो नयाँ होइन। कालोबजारी नियन्त्रण गर्ने राज्यका संयन्त्रहरू छन्, तर उपभोक्ता ठगिने क्रम पनि रोकिएको छैन। आज हामीले उपभोक्तालाई परेको प्रभाव न्यूनीकरण गर्न प्रभावकारी अनुगमनका लागि के गर्नुपर्ला भनेर कञ्चनपुरकै केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। ठुलो समस्या भनेको सरसफाइको समस्या सब्जी मन्डीमा। सरसफाइतिर चाहिँ मेन अब ध्यान दिनुपर्ने नगरपालिकाले हो। नगरपालिकाले हामीबाट केही चाहिन्छ भनेपछि केही हामीले दिनुपर्छ, कर सरादी केही थपघट केही गर्नुपर्छ, त्यो गर्नु पनि हामी तयार छौँ। यो हेरिदिनु पऱ्यो मेन कुरो। अनि अनुगमनका कुराहरू छन्, यो वर्षमा एकचोटि आएर दसैँ तिहारको बिचबारे चाहिँ त्यो अनुगमन आएर त्यसको कुनै अर्थ पनि हुँदैन। एकचोटि आयौँ गयौँ भत्ता बचायौँ, त्यो आफ्नै ठाउँमा छ। त्यो पनि कमसेकम महिनामा 2 महिनामा 3 महिना जस्तो हुनु पर्यो। खास गरेर चाडबाड लक्षित गरेर अनुगमन गर्ने गरेका छौँ। वास्तवमा त्यो चाहिँ नहुनुपर्ने हो, नियमित रूपमा अनुगमन हुनुपर्ने हो, त्यो चाहिँ हुन सकेको छैन, जसले गर्दाखेरि उपभोक्ताहरू मारमा परेका छन्। अहिले पनि हामीले चाहिँ यो भीमदत्त नगरपालिकाको यो सब्जी मन्डीमा अनुगमनको क्रममा बाहिर खुल्लामा मासु पसलहरूको अनुगमन चाहिँ खुल्लामा उसमा चाहिँ मासु काटिराखेको अवस्था छ, त्यहाँ ढिङ्गा भनिएको छ, खानुयोग्य मासु छैन। त्यसकारण चाहिँ सम्पूर्ण सरकारवालाहरूले चाहिँ नियमित रूपमा चाहिँ अनुगमन गरेर उपभोक्ताको हितलाई चाहिँ ध्यानमा राखेर अनुगमन गर्नुपर्छ। त्यो चाहिँ चाडपर्व लक्षित अनुगमनले चाहिँ उपभोक्ता चाहिँ मारमा परेको अवस्था छ। अब साँच्चै नै उपभोक्ताको लागि मात्रै हो भनेपछि प्रत्येक बिहान बेलुकाको पनि यिनीहरूले चाहिँ अनुगमन गर्नु पर्थ्यो र अनि त्यो विभिन्न बाहनामा अनि उपभोक्तालाई ठग्ने लुट्नेहरूलाई के अरे एउटा कानुनी कठघरामा उभ्याइसक्नु पर्थ्यो, तर दुर्भाग्य त्यो हुन सकेको अवस्था छैन। अनुगमन अहिले खालि दसैँ तिहार तीज गौरा पर्वमा मात्रै नभएर यो कस्तो कि सधैँ तिम्रो आएर यहाँ तिम्रो हेरेर कस्तो छ यहाँको अवस्था, यहाँको बजारहरू सबै कुरा हेरेर यो तिम्रो टाइममा गरिदियो भने सबैलाई सजिलो पनि हुन्थ्यो। अलिकति हामीलाई पनि सहर अनि कति यो व्यापारीलाई पनि सजिलो हुन्थ्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशको मन्त्री परिषद हेरफेर गरिएको छ। मुख्यमन्त्री जीवन बहादुर साईले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय आफैसँग राख्नु भएको छ। उक्त मन्त्रालयमा माओवादी केन्द्रका गैर सांसद छिरिङ
डम्डु लामा कार्चेन हुनुहुन्थ्यो। उहाँको 6 महिनाको अवधि सकिएपछि रिक्त रहेको मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री साईले आफै राख्नु भएको हो। प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्री साईको सिफारिसमा मन्त्री परिषद हेरफेर गर्नु भएको प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव भीमराज थानीले जानकारी दिनुभयो। उक्त मन्त्रालय माओवादी केन्द्रका भागमा परेकाले मन्त्रीको नाम टुङ्गो लगाएर पठाउने विषयमा छलफल भइरहेको जनाइएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक तथा दाबी विरोधका लागि समय तोकेको छ। आगामी भदौ 12 देखि 19 गतेसम्म मतदाता नामावली अद्यावधिक तथा दाबी विरोध समेतको कार्यक्रम सञ्चालन हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। सो अवधिमा नामावलीमा भएको त्रुटि सच्याउने, कसैले झुटा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, दोहोरो नामावली भएको भए हटाउन निवेदन दिने, एकाघर परिवारका सदस्यको मृत्यु भएको भए हटाउन निवेदन दिने, एकै वडाका 2 वा 2 भन्दा बढी मतदान स्थल भएकोमा पाएक पर्ने मतदान स्थलमा नाम सार्न निवेदन दिन सकिनेछ। नामावली अद्यावधिक कार्यका लागि इमेल, फ्याक्स तथा अनलाइन समेतबाट निवेदन दिने व्यवस्था गरिएको आयोगले जनाएको छ। मतदाता नामावली अद्यावधिक कार्यक्रम सम्पन्न भए पश्चात प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि भदौ 31 गते अन्तिम मतदाता नामावली प्रकाशन हुनेछ। स्थानीय तह निर्वाचनपछि सुदूरपश्चिम प्रदेशमा 35,261 नयाँ मतदाता थपिएका छन्। सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालय धनगढीका अनुसार स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा 9वटै जिल्लामा गरी 16,32,150 मतदाता थिए। प्रदेश निर्वाचन कार्यालय धनगढीका प्रमुख प्रेमराज भट्टले जिल्लाबाट सङ्कलन भएर आएका नामावली रुजु गरेपछि निर्वाचन आयोगमा पठाइने बताउनु भएको छ। उहाँका अनुसार नयाँ थपिनेमा सबैभन्दा बढी कैलाली जिल्लामा 11,430 मतदाता थपिएका छन्। भारतसँगको सीमा जोडिएको दाङको प्रमुख नाका कोइलाबासले पुनर्जीवन पाउन सकेको छैन। सरकारी स्तरबाट कोइलाबासको स्थलगत अनुगमन हुने गरे पनि प्राथमिकताका साथ बजेट तथा कार्यक्रम बन्न नसकेको स्थानीयको गुनासो छ। खण्डहर कोइलाबास नाका पुनर्जीवनको प्रतीक्षामा छ। करिब 40 वर्ष अघि कोइलाबासमा चहल पहल थियो। नेपाल र भारतका व्यापारीहरू कोइलाबासमा सामान किन्नका लागि जम्मा हुन्थे। नेपालीहरू नुन मट्टीतेल किन्न पुग्थे भने भारतीयहरू नेपालबाट भित्रिनै जडीबुटी, खाद्यान्न तथा चाइनाको सामान किन्न। तर त्यही कोइलाबास खण्डहर भएको दशकौं बितिसकेको छ। कोइलाबाससम्म पुग्ने राम्रो सडक बनेपछि सरकारी स्तरबाट नियमित जसो अनुगमन हुने गरेको भए पनि सरकारले प्राथमिकता नदिँदा कोइलाबासको विकास हुन नसकेको स्थानीय जङ्गबहादुर अधिकारीले बताउनुभयो। घुम्नलाई मात्र होइन कि यहाँ बजेट पनि पारिदिनु पर्यो, यसको चाहिँ नि केही निकास विकास गरिदिनु पर्यो। कोइलाबास नाका साबिक राप्ती अञ्चलको प्रमुख द्वारको रूपमा थियो। अहिले लुम्बिनी प्रदेशको स्थायी राजधानीको सबैभन्दा नजिकको नाकाको रूपमा कोइलाबास रहेको छ। खण्डहर कोइलाबासको विकासको लागि स्थानीय तहको बजेटले मात्रै नभ्याउने भएकाले प्रदेश र केन्द्र सरकारले ध्यान दिनुपर्ने गढुवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासका वडा अध्यक्ष खालिक सिद्दिकीले बताउनुभयो। लम्बाइको कोही व्यापारीले चाहियो भने कृष्णनगरको बाटो लगभग 80-90 किलोमिटर उता चाहिँ जाने उले सजिलो मान्छ, तर यो 34 किलोमिटर सजिलो मानिरहेको छैन, किनभने यहाँ साधनै छैन। कोइलाबासमा पूर्वाधार निर्माण र शहरीकरणका लागि योजना निर्माण थालिएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। संघीय सरकार र प्रदेश सरकारको संयुक्त लगानीबाट कोइलाबासको विस्तृत परियोजना रिपोर्ट DPR तयार पारेर पूर्वाधारमा लगानी लगाउने लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले बताउनुभयो। संघीय सरकारको पनि बजेट छ, प्रदेशको पनि छ, त्यसलाई जोडेर अझै हाम्रो केन्द्रका निम्ति नै इन्जिनियर साहबले आउनु भएको छ। हामीले यो वर्ष यसको DPR र मास्टर प्लान ल्याइसक्छौँ। त्यसपछि निर्माण गर्नुपर्ने चिजहरू राजधानी निर्माण सँगसँगै यसको पनि नेपाल भारत जोड्ने दाङको प्रमुख नाका कोइलाबासलाई पुनर्जीवन दिन सरकारले प्राथमिकताका साथ लगानी लगाउन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल
एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले गत आर्थिक वर्षको 1 वर्षमा ट्राफिक नियमको उल्लङ्घन गर्ने 9664 सवारी साधनलाई कारबाही गरेको छ। जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद आचार्यका अनुसार कारबाहीबाट गत आर्थिक वर्षमा 57,75,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको मध्यभागमा रुसीले गरेको गोलाबारीमा परि कम्तीमा 13 जनाको मृत्यु भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। निप्रोपेट्रोभस्क क्षेत्रका गभर्नरले आफ्नो क्षेत्रमा 11 जनाको ज्यान गएको र जोरोपिज्जियामा क्षेत्रमा अन्यको मृत्यु भएको बताएका छन्। यसैबीच राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनको युद्ध क्रिमियाबाट सुरु भएको र यसको मुक्तिसँगै अन्त्य हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले त्यहाँको रुसी एयरबेसमा श्रृङ्खलाबद्ध विस्फोटमा 1 जनाको मृत्यु भएको केही घण्टापछि आफ्नो नियमित रात्रिकालीन सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले उक्त धारणा सार्वजनिक गर्नुभएको हो। क्रिमियाका आधिकारिक रूपमा युक्रेनको महत्त्वपूर्ण भूभाग मानिन्छ, तर त्यो सन् 2014 मा एक जनमत सङ्ग्रहपछि रुसले कब्जा गरेको थियो। यस कार्यलाई अन्तर्राष्ट्रिय समुदायले अवैध रूपमा हेर्दै आएका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 5.11 अङ्कले घटेर 2057.68 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 218 कम्पनीको 46,40,000 किता शेयर 1 अर्ब 93 करोड 55 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नागरिक लगानी कोषको 10 करोड 68 लाख रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले केन्यासँग T20 र 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने भएको छ। नेपालले केन्यासँग 5 खेलको T20 र 3 खेलको 1 दिवसीय श्रृङ्खला खेल्ने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। पहिलो T20 अगस्त 25 तारिकमा हुनेछ। त्यस्तै अन्तिम T20 अगस्त 30 मा हुने तय भएको छ। पहिलो 1 दिवसीय सेप्टेम्बर 2, दोस्रो 1 दिवसीय सेप्टेम्बर 3 र अन्तिम 1 दिवसीय सेप्टेम्बर 5 तारिकमा हुनेछ। खेल केन्यामा हुने जनाइएको छ। क्यानले हिजो केन्यासँग खेल्न सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको थियो। नेपाली टोली नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरको नेतृत्वमा केन्या भ्रमणमा जानेछ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णालीका ग्रामीण क्षेत्रका महिलाहरूमा प्रजनन स्वास्थ्य समस्या जटिल भन्दै चिकित्सकहरूलाई भन्न हिचकिचाउँदा पाठेघरको मुखको क्यान्सरको जोखिम बढ्यो। विभिन्न चाडपर्व नजिकिएसँगै बजार अनुगमनलाई तीव्रता दिन प्रशासन कार्यालयलाई गृहको पत्र, अनुगमनका लागि सरकारी टोली बजारमा। दाङको कोइलाबास नाका पुनर्जीवनको पर्खाइमा व्यवस्थापनमा बजेट तथा कार्यक्रमले प्राथमिकता नपाएको स्थानीयको गुनासो। रुसले गरेको गोलाबारीमा परि युक्रेनमा कम्तीमा 13 जनाको मृत्यु, क्रिमियाको मुक्तिपछि मात्रै युद्ध अन्त्य हुने युक्रेनी राष्ट्रपतिको भनाई। र नेपालले केन्यासँग 5 खेलको T20 र 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने नवनियुक्त मुख्य प्रशिक्षकको नेतृत्वमा टोली केन्या भ्रमणमा जाने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।